उहाँ रिसाउनुहुन्छ तर म आफै उहाँलाई बोलाइहाल्छु फेरि। हामी त्यस्तो कुरा गरेनौँ त्यस्तो कुरा। मान्छे चाहिँ मन परेको हो, मन परेर त अब यो सबै यो यतिसम्मको अवस्थामा पुगियो। पहिलो भेटको याद त किन हुँदैन र अब कहाँ देख्ने, आफ्नै गाउँमा त देखेको नि। अब कस्तो देख्ने, जस्तो देखिरहेको छु त्यस्तै देखेको नि। बुढाबुढी आफ्नै घर नै हो डेटिङ सेटिङ गर्ने। हामी जुन यो ऊ छ नि, डेटिङ गर्ने हो कि सेटिङ गर्ने हो कि घुम्ने जाने हो, माइत जाने हो, भोज विवाहमा सँगै जाने हो, होइन? कहिलेकाहीँ हामी बुढाबुढी अब तीर्थयात्रा गर्न गइन्छ, धार्मिकमा पनि हामी आस्था राख्ने मान्छे, हामी शुद्ध शाकाहारी हो। घोडाघोडी तालमा धुमधामै बिहे गरेका हौँ। पहिले त फोन फान पनि त थिएन, ल्यान्डलाइनबाट यसो भनिदिनुहोस् रे। पहिलाका कुराहरू सबै, अतीतका कुराहरू सबै ओकाल्न पनि त्यति राम्रो हुँदैन। हजुर, यो उमेरमा त के ब्याउला र ब्याउली जस्तो हुन्छ र। अब माला त पहिल्यै लगाइसके, अब कति पटक लगाउने? उतरे मे सो हेरे सो हे उचही माला हे दखने तराई के मैदान मैया मोर बनल समान। दखने तराई के मैदान मैया मोर बनल समान। मलाई त अरू गीत पनि आउँछ गाउन, राम्रो गाउनुहुन्छ। जस्तै हे कान्छ ठट्टैमा यो पैसा गान, गाउन त उहाँले गाइसकेपछि मात्रै गाउन आउँछ मलाई। अनि नाच्न चाहिँ उहाँले गाएर मादल बजाइदिनुहुन्छ त म नाच्छु, होइन? अब हे उहे फुलवरिया मे साजन भेटे उनके सुरत मन मोहे। उहे फुलवरिया मे साजन भेटे उनके सुरत मन मोहे। हे कान्छा सजन लाग्यो जाँदैन बाचा खेर परिखलिन औँला। सुनो नेपालमा पहिलो पटक स्वागत छ। धन्यवाद, नमस्कार। ल, यहाँलाई नमस्कार। सुनौलोलाई अब हामी आफ्नो तर्फबाट स्वागत गरौँ। खुसी हुन्छ म्यानेजर, आज अब राष्ट्रियता कुरा गरिराख्नु मान्छे, सिङ्गल सिङ्गल बोल्ने मान्छे, आज श्रीमान पनि नजिक हुनुहुन्छ। अब त यो त खुसीकै कुरा हो नि। अब कहिले पनि मिडिया नखोज्ने मिडियाले आज जोडीलाई खोज्ने अवस्थासम्म पुगियो भन्नु पऱ्यो। यसको लागि त हाम्रो लागि खुसीकै कुरा हो। जस मिडियामा पहिलोपटकै आउँदै हुन्छ नि तपाईँहरू जोडी, है? पहिलोपटकै हो, प्रत्यक्ष रूपमा। हजुर, पहिलोपटक है? हजुर। अब सुरुवात त गर्दाखेरि जोडी दर्शकहरूले धेरै हजुरलाई रुचाउनु भएको छ, तपाईँको फ्यामिली बुझ्न चाहनु भएको थियो, हजुरले फ्यामिलीको बारेमा कुरा गर्नुभएको थियो, होइन? त्यही भएर हामीले यति धेरै सेटिङ गऱ्यौँ, अब निकै मिहिनेत गरेर यो लकडाउनको बावजुद। त्यहीसम्म पहिलोपटक भनिदिनुहोस् न, अब कसले सुरुवात गरिदिने, सुरुको भेट कसरी भएको थियो? सुरुको भेट त कसरी हुन्छ? अब सुरुको भेट त अब हाम्रो थारू समुदायमा अब माघी बिहे गर्ने चलन छ, होइन? धेरै जसो अब माया प्रेम त गरिन्छ, तर पहिले अब माया प्रेम नगरिकन त कहाँ हुन्छ? अब भन्दाखेरि अनौठो छ के, होइन? अब यो विषयमा अब हाम्रो त अब नाता कुटुम्बबाट पनि जोडिने चिज हो, होइन? हाम्रो त अब मामा फुपू हो, हामी मागेरै हामी घोडाघोडी तालमा धुमधामै बिहे गरेका हौँ। स्टार्टिङ कसरी भयो त? जस्तै विवाह दुईजनाको हुँदाखेरि विभिन्न आधार हुन्छ नि, अब बिचमा फोन फान पनि त थिएन, ल्यान्डलाइनबाट यसो भनिदिनुहोस् न। अब यो कस्तो भने, धेरै पहिलाका कुराहरू सबै, अतीतका कुराहरू सबै ओकाल्न पनि त्यति राम्रो हुँदैन। हजुर, जे होस् कस्तो भने, अब नाता कुटुम्बबाट चिनाजानी गराइसके पछाडि हजुर अब चिनजानका साथीहरू मार्फत यसरी चिनजान भयो, त्यस पछाडि अब विवाहबारी भएको पनि थुप्रै वर्ष भयो, लगभग 30-32 वर्ष जति भइसक्यो। अब छोराछोरी पनि हुर्किसके, अब त्यसैले अब जे होस् हाम्रो जीवन ठिक ठिकै हिसाबले चलिरहेको छ। पहिलो भेटको याद चाहिँ छ नि तपाईँलाई? पहिलो भेटको याद त किन हुँदैन र? अब कहाँ देख्ने, आफ्नै गाउँमा त देखेको नि। आफ्नै गाउँमा आफ्नै ठाउँमा टिका
हामी टिकापुरमा भेट भएको हो। पहिलो भेटमा मलाई कस्तो देख्नु भएको? अब कस्तो देख्ने, जस्तो देखिरहेको छु त्यस्तै देखेको नि। आफ्नो अब जीवनको एउटा जीवनसाथी अबको चाहिँ पक्का पक्कै हुने भइसकेपछि हुन्छ नि हेर्ने बित्तिकै होइन, म त अब सुरुमा जस्तो देखेँ उस्तै मैले देख्दै आइराखेको छु अहिलेसम्म। परिवर्तन छैन, जुन तरिकाले पहिले मलाई माया गर्नुभयो त्यही तरिकाले अहिलेसम्म मैले कुनै पनि अहिले त्रुटि मैले पाएको छैन। त्यही हो, विवाह गर्ने त केटाकेटीको उमेर हुन्छ होइन, त्यो उमेरमा अब चाहिँ ह्यान्डसम ब्युटीका कुरा गर्छ नि मान्छेले। हामी त्यस्तो कुरा गरेनौँ, त्यस्तो कुरा। मान्छे चाहिँ मन परेको हो, मन परेर त अब यो सबै यो यस यतिसम्म अवस्थामा पुग्यो। जे होस् देखाएको आउटलुक त्यो हेरिए पनि देखे पनि अब जे होस् चित्त बुझ्यो, अब ठिक छ, मलाई सुहाउँछ भन्ने जस्तो लाग्यो। त्यस पछाडि अब यी कुराहरू अगाडि बढे। अहिले त उहाँको भाषण मन पर्ला, तपाईँका उहाँको जुन काम गर्ने शैली मन पर्ला, तर सुरुमा चाहिँ तपाईँले अर्को केही देख्न थाहा हुँदैन, उहाँको फेस भन्दै देखिन्छ। हो हो, जे होस् अब आउटलुक यसो झट्ट हेर्दाखेरि अब ठिकै छ भन्ने जस्तो लाग्यो। अब त्यस किसिमको एउटा अब राजनीति क्षेत्रमा आएको मान्छे हो के हो के हो, अब त्यो त आउने कुरा पनि होइन त्यतिखेर अब त्यो सानै उमेरमा। त्यस पछाडि अब कर्मैसँग यो बसाइकै क्रममा यी कुराहरू सबैहरू अब भनौँ हुँदै आयो, प्रक्रियामा आइयो। अब यतिका वर्षसम्म बितिसके पछाडि बल्ल यो अवस्थामा छौँ। अब यो पहिलोपटक त हामी यसरी टेलिभिजनमा इन्टरभ्यू दिइरहेछौँ भनेपछि योभन्दा पहिला त अब यस्तो अनुकूल पनि थिएन। हजुर, सुरुवालकोटमा हेर्छ नि खै, मलाई मनपर्ने दाउरा सुरुवाल नै हो। म अक्सर गरेर पहिला पनि लगाएँ र अहिले पनि लगाइरहेको हुन्छु। विशेष कार्यक्रम ढाकाको लुगाहरू लाउनु, मलाई मनपर्ने मैले भने नि, मलाई मनपर्ने भनेको राष्ट्रिय पोसाक भनेको चोली र के भन्छ हाम्रो साडी हो, र आफ्नो मातृ ड्रेस पनि मलाई मनपर्छ, र नेपालमा प्राय नेपालमा लगाउने नेपाली पोसाकहरू मलाई सबै मनपर्छ। अब त्यो हिसाबले आफ्नो जस्तै हाम्रो थारू समुदायको चाडपर्व रीति जुन हुन्छ भोज विवाह हुन्छ, त्यसमा आफ्नै परम्परागत जुन लगाउँदै आएको हाम्रो मातृ ड्रेसहरू छ अनि अहिले पनि उठिराखेको छ, त्यसलाई पनि मान्यता, जसले लगाउने इच्छा छ उसले त लगाइराखेको अवस्था छ नि त। हाम्रो लेहेङ्गा कुर्ठाहरू अब त विभिन्न कलाकार कर्मीहरूले पनि हाम्रो लेहेङ्गा कुर्ठाहरू पनि लगाउन थालिसके होइन, खास गरिकन अब हाम्रो आमाहरूले लगाउने भनेको त लेहेङ्गा कुर्ठाहरू हो, अनि हाम्रो हजुरबुवाहरू अनि अब दाउरा सुरुवाल आफूले मनपर्ने आफूले सुहाउने लुगाहरू चाहिँ लगाइराखेको अवस्था हो। हेर्दाखेरि तपाईँ यति बेला चाहिँ बेहुला बेहुली जस्तो देखिनु भएको छ। त्यस्तो त होइन, यस्तो यो उमेरमा त के ब्याउला र ब्याउली जस्तो हुन्छ र। अब माला त पहिल्यै लगाइसके, अब कति पटक लगाउने? मान्छेको अघि भन्नु भने माया प्रेम गर्न पाइएन, माघी बिहा झापी भयो हाम्रो भन्ने क्रममा, अब यति बेला चाहिँ माया प्रेम भएको छ तपाईँहरूको? हाम्रो माया प्रेम त अब मैले भने नि, सुरुदेखि नै माया प्रेम हाम्रो बसेको छ, त्यो माया प्रेममा हाम्रो त्रुटि भएको। अहिलेको जमाना त कस्तो छ भने, तपाईँको टाइममा पनि थियो होला जस्तै डेटिङ जाने होइन, विभिन्न किसिमको प्रस्ताव गर्ने, एउटा चाहिँ रोमान्टिकका कुरा हुने अनि विवाह गर्ने मान्छेको चलन छ नि त्यो आधुनिक जीवन। हामी चाहिँ डेटिङ सेटिङ गएको छैन अहिलेसम्म, हामी बुढाबुढी आफ्नै घर नै हो डेटिङ सेटिङ गर्ने। हामी जुन यो ऊ छ नि, डेटिङ गर्ने हो कि सेटिङ गर्ने हो कि घुम्ने जाने हो, माइत जाने हो, भोज विवाहमा सँगै जाने हो होइन, कहिलेकाहीँ हामी बुढाबुढी अब तीर्थयात्रा गर्न गइन्छ, धार्मिकमा पनि हामी आस्था राख्ने मान्छे, हामी शुद्ध शाकाहारी हो अनि त्यो हिसाबले अब हामी कहिलेकाहीँ बुढाबुढी तीर्थयात्रा जाने कुरा बेग्लै हो होइन, तर हाम्रो डेटिङ सेटिङ यता घुम्न जाउँ उता हामी फजुल खर्चमा हामी ऊ राख्दैनौँ। अब घरमा नै हामी सन्तुष्टि तरिकाले माया प्रेमले बसेको छ सपरिवार, हामी त्यो सपरिवारसँगै नै हाम्रो लागि त्यही नै हाम्रो सबै ठोक हो भन्ने जस्तो लाग्छ। हजुर, शुभ नाम? मेरो नन्द कुमार चौधरी। हजुरले मलाई कहाँ यसो घुम्न लाने सोच आएन? घुमाउन लाने भन्ने कुरा अब
प्राय जसो अब राजनीतिकै सामाजिक सेवा राजनीति क्षेत्रमा प्रवेश गरिसके पछाडि नेपालका प्राय जसो ठाउँमा घुमिसकेका छौँ। अब नेपाल भन्दा बाहिर भनौँ भनेपछि अब तीर्थयात्रा गर्ने क्रममा जस्तै अब यो इन्डियाका विभिन्न प्रान्तहरूमा पनि गइसकेका छौँ। अब लगभग अब यही घुम्ने उद्देश्यले नै जाउँ भन्ने खालको परिस्थिति चाहिँ छैन। तैपनि अब अनुभव घुम्ने क्रम चाहिँ हाम्रो यही धार्मिक कार्यक्रमकै सिलसिलामा बढी भएको छ। लामो यात्रा चाहिँ हजुरको घुमेको कहाँ पुग्नु भएको छ अहिलेसम्म? हामीहरू मथुरा, जयपुर लगायतका ठाउँमा गइसकेका छौँ। अब उहाँको जागिरको सिलसिलामा अब रहँदाखेरि घुमिएको छ, हुम्ला, जुम्ला, डोटी, कालीकोट, उटा पहाडी एरियादेखि लिएर अब उहाँसँग उहाँ भएको बेलामा र म आफै पनि अब म त अब राजनीतिक क्षेत्रमा आइसकेपछि अब नेपालको 16 पूर्णवेदन अदालतहरूमा जाँदाखेरि पूर्व इलामदेखि लिएर पश्चिम अब डडेलधुरा कञ्चनपुरसम्म मैले घुमिएको छ भन्नु पऱ्यो। हुन्छ नि दुवैजनाले भन्नु लाग्नुहोस् अत्यन्तै खुसी भएको क्षण चाहिँ कहिले भयो? खुसी भएको क्षण अब योभन्दा पनि अब बेसी खुसी भएको क्षण त मलाई यतिखेरै लागिरहेछ जुन अब अहिले एउटा राष्ट्रिय मुद्दाको सवालमा कुरा उठ्दाखेरि अहिले प्रत्येक व्यक्तिहरूले पनि फोन गरेर भन्छन् ल बधाई छ है सर भनेर भन्छन्, अब तपाईँ दुवैजनालाई बधाई भनेर भन्नुहुन्छ। त्यो हिसाबमा मलाई गौरव के लाग्छ भने अहिले चाहिँ गङ्गाले राम्रै काम गरेको छ जे होस् सबैजनाले सम्झिराख्नु अहिलेको श्रीमती चाहिँ राष्ट्रप्रेम भएको छ हजुर। अब नाइ अब यस्तै किसिमले अब जुन उहाँहरूले टिप्पणी कमेन्टहरू लगायतका कुराहरू हेर्दाखेरि विश्वास गरेको जस्तो कता कता नेपालका सबै नेपाली दाजुभाइहरूले राम्रो गरेका छ, राष्ट्र र राष्ट्रियताप्रति माया प्रेम गर्ने मान्छे व्यक्तिहरू यस्तो हुनुपर्छ भन्ने खालका कुराहरू आएबाट नै म सन्तुष्टि छु। मेरो राष्ट्र खुसी हुनु नै मेरो खुसी हो। जबकि मैले राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा जब म कुरा उठाउँदाखेरि मेरो राष्ट्र खुसी हुनु नै मेरो सबभन्दा लागि मेरो खुसीको कुरा हो। मैले परिवारको खुसीमा त अब मैले भनिहालेँ नि, अब जीवनमा सायद मैले भन्छु मेरो श्रीमान जस्तै सोच्ने सबैको श्रीमानहरू भइदिएको भए सायद हामी जस्तो नारीहरूले यो देश पनि चलाउन सक्छौँ भन्ने जस्तो मलाई महसुस हुन्छ। यो ठाउँमा यति बेला यो ठाउँमा आइपुग्नु भनेको श्रीमानकै हात बढी देखेँ मैले उहाँकै। अब त अस्ति पनि मैले भनेको छु, अब अहिले उहाँ नै छेउमा हुनुहुन्छ, अब उहाँबाट नै थाहा पाउनुहुन्छ कि मैले भने कि जब म राजनीतिमा वास्तवमा राजनीतिमा लाग्दाखेरि मैले अस्ति पनि भने श्रीमान श्रीमती बिच विश्वास हुनुपर्छ, विश्वासको गलत फाइदा उठाउनु हुँदैन हामीले। जस्तै मैले स्वतन्त्रता श्रीमानलाई छोडेँ भनेपछि श्रीमानले चाहिँ स्वतन्त्रताको गलत फाइदा उठाउनु भएन, र म अब श्रीमानले मलाई के भन्छ एक्लै काठमाडौँमा छोड्नु भएको छ भनेपछि मैले त्यो समयमा मैले स्वतन्त्रको त गलत फाइदा उठाउनु हुँदैन। एक आपसमा विश्वास भएपछि मात्रै मान्छे अगाडि बढ्न सक्छ। जस्तै म बाहिरबाट आएँ, श्रीमानले मलाई कुट्न थाल्नुभयो, पिट्न थाल्नुभयो भनेपछि त्यो कहिले पनि त्यो महिला अगाडि बढ्न सक्दैन। जस्तै मैले श्रीमान बाहिरबाट आउनुभयो भनेपछि मैले उहाँलाई जहिले पनि खाना दिएन, पानी दिएन, अनि उहाँलाई जहिले पनि गाली गरिराखेँ भनेपछि श्रीमानले चाहेर पनि अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मेरो श्रीमानको भूमिका यहाँनिर के छ भनेपछि मेरो जन्मदिने बाउभन्दा पनि ठुलो भूमिका उहाँको छ। उहाँले मेरो श्रीमतीको खुट्टामा कुनै किसिमको ठेस नलागोस्, कुनै किसिमको काँडा नभिजोस् भनेर अहिलेसम्म उहाँको जति पनि वचन शब्द उपदेशहरू मेरो मैले भने नि चप्पलको काम गरिराखेको छ कि मेरो श्रीमतीमा कुनै किसिमको चोट ठेस नलागोस् भनेर म अहिले पनि म गर्वको साथ भन्न सक्छु यो विषयमा। किनकि मेरो श्रीमती म राति आएँ भनेपछि मलाई बाटोसम्म लिन जाने भनेको उहाँ नै हो, मलाई उहाँ आउँदैछु त्यस्तो अवस्थामा कोही श्रीमान हुन्छ नि कहाँबाट आइस, के गर्दैछस्, किन राति आइस् भन्ने कुरा त्यस्तो दृष्टिकोणले हेर्छ। त्यस कारणले मैले के भन्छु भनेपछि महिला अगाडि बढ्नुमा श्रीमानको उत्तिकै भूमिका हुन्छ, र मैले भन्छु अझै पनि भन्छु सायद उहाँ जस्तो श्रीमान सायद सबै महिला दिदीबहिनीहरूको भइदिएको भए महिलाहरू कहाँदेखि कहाँ पुग्छन् र राष्ट्र पनि चलाउन सक्छन्। के भन्यो? तारिफ धेरै आयो। ए
अब जहाँसम्म तारीफ यो गर्नु उसको परिवारको पनि महानता हो। हजुर विवाह भएर उहाँसँग आइसकेपछि अब चौधरी परिवार त्यो पनि ग्रामीण क्षेत्र तराईको क्षेत्र म पनि महिला दुःख सुख अब होइन तपाईँहरूसँगै हुनुहुन्छ अहिले सपोर्ट स्टार्टिङ मतलब हुन्छ नि अब कामका कुरामा अब त्यहाँ चाहिँ नै तपाईँले भन्नुभयो अब लुगा घुमटोडेर हिँड्नुपर्ने कुरामा ती कुरामा कति परिवर्तन गर्ने कुराहरू हाम्रो खास गरिकन हाम्रो थारू समुदायमा पहिले सुरुमा आफ्नो ससुरा आफ्नो जेठाजु र मामा ससुरालाई देख्ने बित्तिकै घुम्टो ओर्थे तर जति जति बिस्तारै बिस्तारै त्यो चाहिँ अन्त्य हुँदै गयो त्यसलाई हामीलाई त्यस्तो खासै अप्ठ्यारो परेन त्यस्तो अप्ठ्यारो परेन र अहिलेको सन्दर्भमा कतिपयजनाले त अब अझै पनि मामा ससुरालाई म स्वयं आफ्नो मामा ससुराहरूलाई अनि जेठाजुलाई म छुँदैन हामी छुँदै अहिले पनि छुँदैनौँ र अहिले कतिपय अरूजनाले पनि अब छुन थालिसके अब तर म चाहिँ आफ्नो जेठाजुहरूलाई अब आफ्नो जेठाजुहरूलाई हामी बर्जने भन्छौँ होइन हाम्रो थारू समुदायमा जेठाजुलाई बर्जने के बडा मान्छेलाई बर्जने भन्छ अनि अहिले चाहिँ दाई भन्न थाले तर म आफ्नो जेठाजुहरूलाई कहिले पनि बर्जने भनेन अरे दाई भनेन म जहिले पनि म जेठाजुलाहरूलाई बर्जने भनेर नै बोलाउँछु र मेरो जेठाजुहरूले पनि मलाई छुने कुचे त्यस्तो ऊ गरेनन् म छुँदैन त अब उनीहरूले पनि आफ्नो जुन संस्कार छ त्यसलाई पनि हामी राम्रो संस्कारलाई त यथावत राख्नुपर्ने जरुरी पनि देखिन्छ अनि हामीले चाहेकै त्यही हो नि त आफ्नो राम्रो कला संस्कृतिलाई प्रवर्धन गर्दै जाने हो अनि नराम्रो चिज चाहिँ हामीले छोड्दै जाने कुरा हो तर हामीलाई मेरो परिवारले मेरो छिमेकीले या मेरो गाउँ बस्तीको मान्छेले हामीलाई त्यस्तो कुनै किसिमको दबाब र हामीलाई अप्ठ्यारो परेन। जस्तै हजुरले भन्नुहोस् न उहाँले कतिको भान्सा सहयोग उहाँले गर्नुहुन्छ धेरै गर्नुहुन्छ मजाले गर्नुहुन्छ अब खानेकुरा त अब हामी त अब शाकाहारी मान्छे होइन त्यही दाल भात तरकारी प्राय ऊ नै हुन्छ अब उहाँलाई हाम्रो रुचिअनुसार खाना अब सबै राम्रै हुन्छ अब हामी त अब मैले भने नि उहाँको प्रेसर अलिकति छ मेरो प्रेसर लो छ अलिकति अब आफ्नो किसिमले बनाउनुहुन्छ म पकाउँदा म आफ्नो किसिमले पकाउँछु त्यही कति अलिकति छ तर म चाहिँ अब बिजी भएको बेलामा तरकारीहरू केलाइदिने अनि त्यसपछि ढिलो अझै ढिलो हुन थाल्यो भने भातसात बसाल्ने काम चाहिँ सहयोग गर्नुहुन्छ बारीमा तपाईँको बारीमा तरकारीदेखि लिएर रोप्नेदेखि लिएर हरेक थोक खेतबारीमा सबै थोक गर्नुहुन्छ अब त्यस्तो छैन हाम्रो अब श्रीमतीहरूको लागि कहिले श्रीमान समस्या के आइदिन्छ भने खानेकुरामा कतिको सजिलो हुन्छ हजुर मेरो श्रीमान कहिले भन्नुहुन्न चाहे खुर्सानीको चटनी पिसेर दिनुहोस् उहाँले यस्तो पकाइस् भनेर कहिले भन्नुहुन्न कहिले भन्नुहुन्न अब त्यस किसिम खानेकुरा कतिपय समयको अभाव पनि हुन्छ अब यो अवस्था स्थितिलाई पनि परिस्थितिलाई बुझ्न सक्नुपर्छ अब जतिखेर पनि उल्टै कुरा गर्ने खालको अवस्था आएपछि त परिवारमा पनि बस्न नसकिने अवस्था पनि हो नि कतिपय मान्छे जहाँ साना साना कुराहरूमा जहाँ चर्काचर्की हुन्छ जहाँ विवाद हुन्छ त्यो ठाउँमा पक्कै पनि द्वन्द्व हुन्छ अब यो द्वन्द्व नहुनको मेन कारण पनि अब खानेपिना यी खानेपिना त जान कसैले यो अलिकति नमिठो मिठो भनेर त्यो सकभर त मिठै खुवाउँ भनेर प्रत्येक श्रीमतीको आफ्नो चाहना हुन्छ नमिठो खुवाउँ भनेर कुनै पनि श्रीमतीले सायद सोध्दैन होला तर अब त्यस किसिमको सोद्धा सोद्धै पनि त्यसमा नकारात्मक सोच राख्दै यो भएन त्यो भएन मान्छेहरूको एउटा भनाइ छ नि हजुरको मन नपरेको श्रीमती जतिसुकै खिर भात मासु भात खान दिए पनि एक लात्ती खान्छ र बल्ल ऊ श्रीमानले खाना खान्छ अरे भन्छन् अब त्यस किसिमको परिस्थिति चाहिँ आउनु गलत हो मन परेको भएकोले गर्दाखेरि खोर्सानी पिसे दिए पनि तपाईँलाई मिठो लाग्छ ओहो सही कुरा त्यस्तो अब मनै परेको पनि अब मान्छेको आफ्नो आफ्नो ह्याबिट पनि हुने रहेछ तर उहाँ चाहिँ एकदम सन्तुष्टि हुनुहुन्छ एकदम जे जस्तो स्वीकार गर्ने जे जस्तो भए पनि उहाँले अनाजको चाहिँ अवहेलना गर्नुहुन्न अब खाना दिइसकेपछि एकदम सहज तरिकाले अब जे नसिबमा छ नि त्यही नै लेखेको हुन्छ भन्छ जे खाने लेखेको छ त्यो दिन त्यही अनि स्वीकारे एकदम सहज तरिकाले यस्तो भयो त्यस्तो भयो कहिले भन्नुहुन्न कुरै सुनाउनुहुन्न उहाँले जस्तै अब हजुर पनि अत्यन्तै व्यस्त समय कति बेला कहाँ जानुपर्ने के हुन्छ तपाईँको छुट्टै व्यवसाय हुँदा हुँदै इन्टरटेनमेन्ट हुन्छ नि चलचित्र हेर्न जाउँ फिल्म हेर्न जाउँ भनेर कहिले योभन्दा अगाडि कहिले फिल्म हेर्न त कहिले गएको छ हामी फिल्म हेर्न खास गएको छैनौँ हामी अब जुन बेला हजुरको भिडियोहरू चल्थ्यो त्यतिखेर भिडियो हेर्ने अब त्यो चाहिँ गरिन्थ्यो अब हलभित्र जानलाई पनि टाइम प्रशस्त चाहियो हलभित्र जानलाई अब हलभित्र जान पनि कति
हाम्रो तिर फेरि खासै राम्रा हल पनि थिएनन्। अब त्यो हिसाबले पनि अब फिल्म धेरै हेर्ने उसमा गइराख्नु हुन्छ नि त। अब सहरतिर पनि गइराख्नु हुन्छ, काठमाडौँमै पनि हुनुहुन्छ अहिले। जान मन लाग्दैन हल, फिल्म हलतिर जाने मन लाग्दैन। फिल्म हलमा मलाई फिल्म हेर्ने बित्तिकै फिल्म लगाउने बित्तिकै मलाई निन्द्र लाग्न थाल्छ। फिल्मै हेर्दैन म। तर श्रीमान श्रीमतीतिर जाउँ त आज हेरौँ। नै त्यस्तो अब त्यस्तो भनिसक्नु भयो, अब कामको व्यस्तताको कारणले पनि अब यसरी फिल्म हेर्न जाने परिस्थिति भएन। तर जुन भिडियोहरू थियो नि घरमा, बरु घरमै भिडियोहरू ल्याएर चाहिँ त्यसरी हेरियो, सँगै पारिवारिक बस्ने, सँगै परिवारहरू बसेर। तर फिल्ममा चाहिँ हेर्नै जाउँ भन्ने उद्देश्यले गइएन। अब विद्यार्थी कालमा त अब साथीहरूसँग गएको कुरा बेग्लै कुरा हो, तर जोडी भइसकेपछि हामी त्यसरी फिल्म हेर्न गएको छैनौँ। अनि एकचोटि चाहिँ नै मलाई मैले फिल्मतिर त्यति इन्ट्रेस्ट पनि छैन। नै नै श्रीमान पनि फिल्म हेर्नुहुन्न उहाँ, अब किनकि हाम्रो दुवैजनाको विचार मिल्ने भएको हुनाले गर्दाखेरि हामी फिल्म हेर्न चाहिँ त्यति जाँदैनौँ। हुन्छ नि कलाकार नायक नायिका चिन्नुहुन्छ? चिनिन्छ, चिनिन्छ। शिव श्रेष्ठ, राजु समाल, अनि नायिका करिश्मा मानन्दर, ऊ त साठी नै छिन् मेरो, अनि गौरी मल्ल, सृष्टि मैनाली, अनि तिनीहरूलाई आफू नहेरे पनि आफ्नो राष्ट्रिय विभूतिहरू को छन् भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो नि त, ज्ञान हुनु पऱ्यो। आखिरमा कलाकार भनेको त राष्ट्र गहना हो, गहनाहरूलाई पनि अब हामीले आफ्नो गहनाहरूलाई पनि चिन्न सकेनौँ भनेपछि के अर्थ रहन्छ? रमाइला रमाइला सबै कुरा, राम्रै राम्रो कुरा आए। हजुरले भन्नुहोस् न, कहिलेकाहीँ श्रीमान श्रीमतीमा अलिक हल्का विवाद होइन, रिक्स द्वन्द झगडा जस्तो प्रायः सबैमा हुन्छ भनिन्छ नि, हजुरको चाहिँ के छ? अब एउटा यसमा सत्य कुरा के हो भने, अब गङ्गाको एउटा झर्किने बानी पनि छ, झर्किने बानी, त्यो झर्केको मलाई मन पर्दैन। त्यतिखेर मैले पनि अब झर्के नै, अब झर्केरै कुरा गरिदिनुपर्छ, त्यसपछि उचुप लाग्छ। नै पटक पटक हुँदैन कि, अब झर्केको जस्तो गरेपछि म पनि झर्किदिनुपर्छ अनि ऊ चुप लाग्छ। अलिक लामो समय नबोलीको घटना छैन छैन त्यस्तो एक दिन दुई दिन छैन त्यस्तो, म आफै उहाँ रिसाउनु हुन्छ तर म आफै उहाँलाई बोलाइहाल्छु फेरि। म धेरै बेरसम्म म रहनै सक्दैन, म धेरै बेर रिसाएर बस्नै सक्दैन। मैले अलिकति मेरो अलिकति झर्किने बानी छ, अनि झर्क्क रिसायो भने उहाँ पनि झर्किनुहुन्छ अनि हामी शान्त हुन्छौँ। शान्त भइसकेपछि अनि हाम्रो त्यस्तो कहिले हुँदैन, त्यस्तो हुँदैन, लामो समय हुँदैन त्यस्तो। नै नै त्यस्तो छैन छैन छैन, त्यस किसिमको अवस्था बनेको छैन, बनेको छैन, त्यस्तो नआओस् पनि। त्यस्तो हो भनेदेखि हजुरलाई चाहिँ उहाँले मायाले के भनेर बोलाउनु? राजा भन्छ, राजा भन्छ, राजा भने अब राजा, अब हाम्रै थारू भाषामा बोल्छौँ हामी प्रायः जसो, अब यो अन्य भाषा प्रयोग गर्दैनौँ, सकभर हामी आफ्नै स्थानीय भाषा प्रयोग गर्दाखेरि राजा यहाँ आऊ भनेर उसले भन्छ। मलाई त नामै बोलाएर बोलाउनुहुन्छ, गङ्गा नै हो, गङ्गा नै भन्छु म। हजुर, जस्तै तपाईँहरू यस्तो रमाइलो जोडी हुनुहुन्छ, सबैको उदाहरणीय पनि हुन्छ, यो कुरा सिक्न पनि चाहनुहुन्छ सबैले होइन, धेरै कुरा तपाईँका कुराहरूबाट। दुईजना मिलेर जस्तै कुनै एउटा इन्टरटेनमेन्टको कुरा गरियो नि अघि, जस्तै तपाईँहरू त रमाइलो गर्ने मान्छेले कहिलेकाहीँ गीत गाउने त्यस्ता कुराहरू, सरसल्लाह अथवा कहिलेकाहीँ कहीँ जाँदाखेरि घरमै बस्दा पनि त्यस्तो प्लान चाहिँ हुन्छ? अब गाउँघरमा दसैँ चाडपर्व तिहारहरू आउँछन् नि, त्यतिखेर गीत त म गाउँछु, अब गाउँका साथीहरू पनि मलाई नै खोज्नुहुन्छ। अब एक त हामी शाकाहारी भए तापनि लौ दाई जाउँ भाइहरू बोलाउनुहुन्छ, अनि भाइहरू सबै बोलाएर अब त्यहाँ नाच्ने गाउने, अब गीत तपाईँले गाइदिनुपर्छ भनेर त्यस किसिमको गीत गाउन पनि लगाउनुहुन्छ, गीत गाइन्छ। म गीत गाइदिएर कहिले काहीँ मादल पनि बजाइदिने गर्छु, अब नाच्छ ऊ मजाले नाच्छ। म गीत गाएपछि ऊ पछि पछि छोप्छ कहिले काहीँ। म्यानेजरले थोरै गीत गाइदिनु पर्छ, मैले गाउनुपर्छ थारू गीत गाउँ कि? अब उहाँलाई त अरू गीत पनि आउँछ गाउन, राम्रो गाउनुहुन्छ,
जस्त हे कान ठट्टई मई पैसा गा था मत अब गाउन त वहाँ ले गाई सके मत गाउन आउँछ मलाई अनि नाच्न चाहिँ उहाँले गाएर मादल बजाइदिनुहुन्छ त म नाच्छु हैन अब फेरि रमाइलो गाउँघरमा हामी दुई बुढाबुढी भएपछि गाउँमा रमाइलो हुने रहेछ मेरो गाउँ मेरो घरमा दुःख पर्यो भने मेरो परिवारमा दुःख पर्यो भने मेरो गाउँमै दुःख पर्यो जस्तो महसुस हुन्छ अब त्यसकारणले गर्दाखेरि अब आफू घरमा दुःख परेको बेलामा भए पनि हामीले गाउँका मान्छेलाई हँसाउनु पर्ने हाम्रो दायित्व हो गाउँको मान्छेलाई खुसी पार्ने हाम्रो जिम्मेवारी पनि हामीलाई लाग्छ त्यसकारणले दुःख परेको बेलामा पनि हामी तिनीहरूको घरमा अलि रमाइलो गर्न गइदिनु पर्ने अब कुन गीत गाइदिउँ अब थारू गीत गाइदिउँ सुरुमा मेरो श्रीमानले गाएको गीत मलाई सिकाउनु भएको गीत अब कैलालीतिर बेग्लै किसिमको गाउँछ तर ढिउखुरीमा मलाई उहाँले सिका गाएको गीत चाहिँ म अहिले उत्तरे मे सो हेरे सो हे उच्च हिमाला हे दखने तराई के मैदान मैया मोर बनल समान दखने तराई के मैदान मैया मोर बनल समान सुरुमा मलाई उहाँले यहाँको देउखुरीको जुन बोलीमा उहाँले मलाई यो लयमा यस्तो तरिकाले गाउँछन् भनेर उहाँले मलाई सिकाउनु भएको थियो सुरुमा यो गीत अनि अर्को पनि सुनाउनु सिकाउनु भएको थियो उहे उहे फुलवरिया मे साजन भेटे उनके सुरत मन मोहे उहे फुलवरिया मे साजन भेटे उनके सुरत मन मोहे यसको अर्थ के हो भनेपछि फुलबारीमा आफ्नो प्रेमिकालाई आफ्नो साजन भनेको आफ्नो प्रेमिकालाई आफ्नो श्रीमानलाई भेटेको अनि त्यसपछि त्यहाँको अनि त्यसपछि फुलसँगै मनमोहक एकदम मनमोहक भयो भन्ने चाहिँ यो गीतको अर्थ हो अनि अघिल्लो गीतको अर्थ के हो भनेपछि उत्तरतिर हिमाल पहाड अनि त्यसपछि दक्षिणतिर तराई सम्म मैदान कति राम्रो हाम्रो देश राष्ट्रियता सम्बन्ध उहाँले सिकाउनु भएको थियो अनि उहाँले गाउने गीत नेपालीमा हे कान्छ ठट्टैमा यो बैस जान लाग्यो जाँदैन बाच खेर पर्खा लिन आउला यो गीत उहाँले धेरै गाउनुहुन्थ्यो मसँग गुनगुनाउनुहुन्थ्यो ए कान्छ जान लाग्यो जाँदैन बाचा खेर परीक्षा लिन आउँला यो तरिकाले अब दुईजना भएर गीत पनि निकाल्नु पऱ्यो क्या अब यस्तो मैले योभन्दा पहिला हामीहरू यो थारू पिक्चर पनि उसमा मैले एउटा रोल खेलेको छु दुईवटा पिक्चरमा मैले खेलेको छु र गीत पनि गाएको छु अब गीत रेकर्ड भएको छ अब सायद फिल्ममा हाल्छ होला त्यो छ अब हालौँला अब रेकर्ड गरौँला अब अनुकूल मिलिरहेको छैन बनाइरहेछौँ अनुकूल अब भाइहरूले पनि सहयोग गर्नु पर्यो यो विषयमा उहाँसँग मैले के सोच्छु भनेपछि उहाँ हाम्रो जस्तै पुर्खाहरूसँग थुप्रै मेरो ससुरासँग यति कला थियो यति सबै ठोक थियो उहाँ जानुभयो हामी उहाँको रेकर्डिङ गराउन सकेनौँ अब त्यस्तै गरी उहाँसँग भएको यति कला छ जो प्रतिभाहरू छ त्यो चाहिँ हामी मर्दाखेरि पनि हाम्रो सन्ततिहरूले हेर्ने अवसर पाओस् हाम्रो पुर्खाहरू यस्तो थियो भनेर त्यो चिज हामीले चाहिँ सङ्कलन गरेर राख्नुपर्छ भन्ने उद्देश्यले अस्ति पनि मैले भने तपाईँ आउनुहोस् भाइहरूसँग पनि कुरा गर्दैछौँ हामी यस्तो चिज हामीसँग भएका कला संस्कृतिहरूलाई जगेर्न गर्नको लागि पनि हामीले चाहिँ यो चिज राख्नुपर्छ भन्ने उद्देश्यले सल्लाह गरेका छौँ अब समय मिलेपछि अब यसो ए मैले के भनिरहेको छु भनेपछि भाइहरूसँगै पनि अनुरोध गर्न चाहन्छु अब थारूहरूको एउटा ठुलो पर्वको रूपमा पहिलो पर्व हाम्रो गुरिही आउँदैछ गुरिहीको अवसरमा हाम्रो त्यहाँ कन्या केटीहरू पुरा नयाँ कपडाहरू लगाएर गाउँको दक्षिणतिर जान्छ धेरै रमाइलो हुन्छ त्यतिखेर नाचगान सहित हामी एउटा राम्रो रेकर्ड बनाउन सक्यो भनेपछि राम्रो हुन्छ भन्ने उद्देश्यले पनि हामी सल्लाह गरिरहेछौँ उहाँसँग
यस्तो रमाइलो तरिकाले झन् परिवार चलिरहेको छ तपाईँहरूको होइन, व्यस्तका बावजुद पनि, तर पनि कहिलेकाहीँ हुन्छ नि अब आफ्नो हजुरले उहाँको बारेमा आफ्नो सबै कुरा राम्रो भए पनि अझ यसरी नगरिदिए हुन्थ्यो, अलि सुधार दिए हुन्थ्यो भन्ने दुई तिनवटा कुरा उहाँको सुधार पर्ने सुधार्नु पर्ने पक्षहरू अब अब खासै त अब झर्किने रिसाउने बानी अब त्यो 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 चाहिँ कम गर्नुपर्छ। अब हुन त अब जहाँ सत्य हुन्छ त्यहाँ अलि तितोपन हुन्छ नै, चाप्लुसी गर्ने मान्छेहरूले बडा चिप्लो पाराले कुरा गर्छ र जो सत्य कुरा बोल्छ ऊ चाहिँ खस्रो जस्तो कता कता आभास हुन्छ, न मिठो पनि नराम्रो पनि लाग्ने, तर वास्तवमा सत्य त्यही नै हुन्छ। त्यस्तो किसिमको तैपनि अवस्थायी चिजलाई ख्याल राख्दै भन्दा नभन्दा के होला कसो होला एकपटक विश्लेषण गरेर कुरा गर्न सके राम्रो हुने हो। अब अर्को कुरा अब सुधार्नु पर्ने अब अन्य कुराहरू त म खासै देख्दैन। अब उसले कस्तो भने आत्मालाई साची, अघि नै मैले भने जुन हाम्रा पुर्खाहरूले सिकाएका कुराहरू अपमान कसैको नगर्ने र अपमान पनि आफू सहन सक्नुहुन्न, स्वाभिमानी हुन सक्नुपर्छ, आत्मालाई साँची राखेर राष्ट्रको जुनसुकै क्षेत्रमा काम गर्नुपर्दा मन वचन र कर्मले सेवा गर्ने प्रण लिनुपर्छ, त्यो प्रतिबद्धता लिनुपर्छ। त्यस किसिमको गरेपछि कतैबाट कुनै किसिमको गुनासाहरू कसैले गर्न पनि पाउँदैन। अब यो अब साँचो र जब हामी एउटा धार्मिक लाइनमा पनि छौँ र देवी देवताहरू पनि छन्, पुर्खाहरू छन्, अग्रजहरू छन्, उहाँहरूले सिकाएका कुराहरू अब हामीहरूले पालना चाहिँ गर्नुपर्छ। अब उनी कुराहरूलाई अलिकति बाइपास गरेर हिँड्नु हुँदैन, अब लगायतका कुराहरू अब जुन हाम्रा पूर्वजले सिकाएका कुराहरूलाई छोड्नु हुँदैन, त्यसैमा करेक्सन गर्नुपर्ने कतिपय कुराहरू हुन्छन्। त्यसमा अहिलेको अवस्था र त्यहाँ पहिलाको अवस्थामा के कस्तो भिन्नता हुन्छ, कतिसम्मको सुधार गर्न ठिक हुन्छ, त्यहाँसम्मको कुराहरू सुधार्दै लगे र राष्ट्रको विषयमा जसै सदनमा अहिले भइरहेको अवस्थामा त्यस्ता किसिमका परिस्थिति सुधारात्मक ढङ्गले नेतृत्वमा पुग्ने अवस्थामा नेतृत्व गरिरहनु भएको छ, सभासद हुनुहुन्छ, नेता हुन्छ, संसद हुन्छ नि, यो त विभिन्न राजनीतिक विषय त भ्रष्टाचारको कुरा छ नि त होइन। त्यहाँ चाहिँ कुनै श्रीमान चाहिँ भ्रष्टाचार हुनलाई श्रीमतीको हात हुने, श्रीमती हुनलाई श्रीमानको हात हुने छ नि, अब तपाईँ के भन्नुहुन्छ यही विषयमा? हो, यही विषयमा म भन्दैछु, आत्मालाई साँची राख्ने भनेको कुरा नै यही हो। सर्टकटमा मैले भन्न खोजे अब यिनै हुन्, नैतिकवान र चरित्रवान भइदिएपछि यिनी कुरा हुँदै हुन्नन्। त्यसैले मैले संक्षिप्तमा भन्न खोजे अब यो भ्रष्टाचार त गर्नै भएन, भ्रष्टाचार गरेपछि त अन्य मान्छेले गरिरहेको र हामीले गर्दै नेतृत्व गर्न थालेको अवस्थामा के भिन्नता रह्यो? भिन्नता रहँदै रहेन। गङ्गाले गरेको छ भन्ने कुरा थाहा हुने आभास होस् न कसैलाई, केही फरक भएको छ है, र पहिला र अहिलेमा केही फरक भएन भने के यो गङ्गा आएको हो कि अर्को कुनै आएको हो भनेर थाहै हुँदैन, त्यो आभास हुनु पऱ्यो। उहाँका सुझाव के? अब उहाँले भनिसक्नुभयो जस्तै भ्रष्टाचार न्यूनीकरणको लागि, मैले पहिले पनि भने सायद मैले जति पनि जबदेखि म राजनीतिक सेक्टरमा लागेँ जति पनि म योजनाहरू लागेको छु, मेरो जिल्ला समन्वय, पहिले त जिल्ला विकास थियो, जिल्ला समन्वय र जिल्ला विकासमा जति पदाधिकारी थियो त्यो रेकर्ड हेरेर तपाईँहरू त्यो रेकर्ड लिन सक्नुहुन्छ कि गङ्गा चौधरीले ल्याएको योजनामा कस्तो किसिमको विकासहरू भएको छ। कुनै पनि पत्रकार गएर सोध्न सक्छ होइन, कुनै पनि अनुसन्धान गरेर अनुसन्धानै गर्न पनि सक्छ, हिनामिना भएको छ कि छैन भनेर रेकर्ड लिन सक्छ। त्यहाँको जिल्ला समन्वयको कर्मचारीदेखि लिएर सबैजनाले यति पारदर्शिता काम भएको हामी कहीँ पनि देखेका छैनौँ। गङ्गा चौधरीको संसद पूर्वाधार विकास कोष, संसद विकास कोषको पैसा कुनै ठाउँमा हिनामिना भएको छैन, बरु आफ्नो घर घरानाबाट पनि टिरेको अवस्था छ, त्यस्तो अवस्थासम्म विकास भएको छ। हजुरले अघि उहाँले भन्नुभयो नि तपाईँको लागि चाहिँ सहयोग अथवा श्रीमानको हैसियतले अझ गरिदिएदेखि केही छ सुधार्नुपर्ने? अब उहाँ अब त्यस्तो होइन, म त नजिकै भए पनि अब तपाईँले भन्नुभएको थियो नि नडराइकन, हामी डराउँदिनौँ,
हामी गलत पनि गर्दैनौ, हामी डराउँदैनौ पनि, अनि कसैको चोर्दैनौ पनि, बिराउँदैनौ पनि र गर्दैनौ पनि। मैले अघि नै भनेको थिएँ, मलाई उहाँले पटक पटक, मैले भने नि मेरो जन्म दिने बाउभन्दा पनि मेरो अब कर्म दिने मेरो श्रीमानले मलाई यहाँसम्म पुर्याउने अवसर प्रदान गर्नुभयो। श्रीमानले नचाहेको भए म त चुलो चौकामै सीमित रहन्थेँ नि, अहिलेसम्म त कति नारीहरूको अवस्था देखिराखेका छौँ नि। तर म एउटा पछि पारिएका जाति वर्ग समुदाय भनेको थारू समुदायबाट म अहिलेसम्म यहाँसम्म पुग्नु भनेको त एउटा ठुलो उपलब्धिको रूपमा पनि हाम्रो समाजले लिएको छ अहिले। र अर्को कुरा, मलाई त्यस्तो मलाई उहाँले मलाई सिका, उहाँ त पटक पटक मैले भने नि अघि नै मैले सुरुमै भनिसकेको कुराहरूलाई म जोड्न चाहन्छु। र मैले हाम्रो हामी एउटा आध्यात्मिक लाइनलाई पनि हामी साथमा लिएर अगाडि बढ्दैछौँ। हामी मरेपछि त लगाएको कपडा पनि जाँदैन, अनि के को लागि सम्पत्ति जोड्ने? हाम्रो लागि खानालाई पुगेको छ, मलाई कुनै रोग लागेको छैन, रोगले मर्ने अवस्था छैन, भोकले मर्ने अवस्था छैन। हामीसँग जे छ हामी आफै काम गरेर खाइराखेका छौँ। साँझ बिहान छाक टार्न पुगिराखेको छ भनेपछि मरिलानु केही छैन भनेपछि के को लागि भ्रष्टाचार गर्ने?